बुद्ध सम्वादमा स्वागत छ, सँगै छु म खेमराज रेग्मी। आज यस्तो विषयवस्तुलाई मैले उठान गर्न खोज्दैछु जहाँ उद्योगी व्यवसायीहरू सुरक्षित हौँ, उद्योगी व्यवसायीहरू स्वतस्फूर्त ढङ्गबाट व्यवसाय गर्न सकुन् भन्ने हेतुले गठन गरिएको एउटा लामो समय बोकेको जिम्मेवारी बोकेको एउटा संस्था र त्यो संस्थासँग सम्बन्धित विषयवस्तुमा म केन्द्रित रहँदैछु। आजभन्दा 64 वर्ष अगाडि एउटा शिक्षकले तलब नपाउँदाखेरि, अब शिक्षकलाई तलब खुलाउनु पर्छ, त्यसका निम्ति संस्था दर्ता गरेर अगाडि बढ्नुपर्छ भनेर 64 वर्ष अगाडि बुटवल उद्योग वाणिज्य सङ्घको जन्म भयो। हामी जन्मकै शब्द प्रयोग गर्छौँ। 64 साधारण सभा र सँगै 23 अधिवेशनसम्म आइपुग्दाखेरि धेरै उताप चढाव बुटवल उद्योग वाणिज्य सङ्घले खपेको छ, धेरै सामाजिक क्षेत्रमा कर्म गरेको छ र सँगै धेरै त्यस्ता अनुहार व्यक्तित्वहरूको जन्म दिएको छ र स्वतस्फूर्त ढङ्गबाट व्यवसाय गर्ने वातावरण सिर्जना गरेको छ। यही बुटवल उद्योग वाणिज्य सङ्घको आगामी यो विशेष गरी असोज 25, 26 र 27 गते 23 अधिवेशन र 64 साधारण सभा हुँदैछ र विशेष गरी यो चुनावी माहौलमा कसले जित्ने र कसले हार्ने त त्यो पछिको कुरा हो, तैपनि जनताले व्यवसायले अनुमान गर्ने विषय चाहिँ यसैले जित्छ भन्ने आकलन भइसकेको अवस्था पनि हुनसक्छ। यो सन्दर्भमा आज हामी बुटवल उद्योग वाणिज्य सङ्घका महासचिव अबको अधिवेशनमा वाणिज्य उपाध्यक्षको भएर चुनावी मैदानमा उभिनुभएका हरिप्रसाद अर्यालसँग कुराकानी गर्दैछ। धेरै अनुभवी व्यक्तित्व हरिजी, आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हरिजी, यहाँलाई स्वागत छ। धन्यवाद। मैले एउटा शब्द बोले हरिजी धेरै अनुभवी व्यक्ति भनेर, यति राम्रोसँग यहाँले बुटवल उद्योग वाणिज्य सङ्घलाई बुझ्नु भएको छ, व्यवसायलाई बुझ्नु भएको छ, जान्नु भएको छ र सँगसँगै धेरै व्यवसायका मर्कासँग यहाँ जुझ्नु भएको छ। आज 23 अधिवेशनमा प्रवेश गर्दैछ बुटवल उद्योग वाणिज्य सङ्घले, के छ यो अधिवेशनको तयारी, अवस्था कस्तो छ? धन्यवाद खेमजी। खास गरी हामी 23 अधिवेशन तथा 64 वार्षिक साधारण सभाका सन्दर्भमा सचिवालयको तर्फबाट गर्नुपर्ने तयारीका सबै पाटाहरू पुरा भइसकेका छन्। हामीले खास गरी महासचिवको साङ्गठनिक प्रतिवेदन, वार्षिक गतिविधिका कार्यक्रमहरूको प्रतिवेदन र कोषाध्यक्षको तर्फबाट प्रस्तुत गरिने वार्षिक आय व्ययको प्रतिवेदन तयारी गरिसकेका छौँ र हिजो मात्रै सम्पन्न भएको बोर्ड बैठकले त्यसको अनुमोदन गरेर आगामी साधारण सभामा पेस गर्ने गरी अनुमोदन पनि गरिसकेको छ। त्यो सँगसँगै हजुरले भने जस्तै अधिवेशन भएको हुनाले निर्वाचनका प्रक्रिया पनि छन्। निर्वाचन समिति गठन गरेका छौँ, निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत र अधिकृतहरूको मनोनयन भइसकेको छ। उहाँहरूले निर्वाचनका प्रारम्भिक प्रक्रियाहरू, नामावलीको प्रकाशन, नामावलीभित्र दावी विरोध, त्यसको अन्तिम नामावली प्रकाशन गर्ने काम पनि गरिसक्नु भएको छ। प्राविधिक रूपमा हेर्दाखेरि साधारण सभा र अधिवेशनका सम्पूर्ण तयारी पुरा भए भन्दाखेरि हुन्छ। मङ्सिरमा सरकारले प्रदेश र केन्द्रको चुनाव गर्ने भनेर भनिरहँदाखेरि त्यो कारणले यहाँहरूलाई अप्ठ्यारो परेन, चुनौती देखिएन, समस्या आएन? पक्का, तपाईँले भनेको कुरा एकदम जेन्युइन कुरा। अहिले पनि बुटुका कतिपय व्यावसायिक संस्थाहरूका तोकेका अधिवेशनहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगन भएका दृष्टान्त छन्। हामीले धेरै यहाँ क्रियाशील रहेका हाम्रै हालका संस्थाहरूका अधिवेशनहरू सरेका सूचना तपाईँले पढ्नुभयो, मैले सुने, मैले पढेँ, अगाडि सुन्यो, धेरै चर्चाप्रति भयो। तर बुटु उद्योग सङ्घ यस्तो व्यावसायिक संस्था हो जहाँ राजनीतिभन्दा बढी व्यावसायिक समस्या र त्यसको निदानका लागि छलफल र बहस गर्ने ठाउँ हो। यो राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ र यसलाई नितान्त व्यावसायिकहरूको जमघट र व्यावसायिक समस्याका उपर छलफल र त्यसका निदानको उपाय खोज्ने यो हाम्रो साधारण सभा र अधिवेशनले राजनीतिलाई प्रभाव पार्दैन भनेर हामीले निर्वाचन आयोगसँग, जिल्ला निर्वाचन कार्यालयले हाम्रा नगर्नु नगराउनु हुन भनेर पत्र पठाएको थियो। तर हामी नेपालको सन्दर्भमा, निर्वाचनका सन्दर्भमा नेपालको निर्वाचन आयोग सर्वोच्च निकाय हो, त्यहाँ गएर हाम्रो परिवेश यो हो, परिस्थिति यस्ता हुन्, यो हाम्रा स्वास्थ्य हुन्। त्यसमा हामीले हाम्रो निर्वाचनले प्रदेश सभा र सङ्घीय संसदको प्रतिनिधि सभाका लागि हुने निर्वाचनलाई कहीँ कतै फरक पार्दैन।
यो कुनै राजनीतिक मुद्दा हुने ठाउँ होइन, व्यक्ति उम्मेदवार हुनुहुन्छ, व्यक्तिका नाममा मतदान हुन्छ, त्यसैले यसले कानुनको अथवा आचार संहिताको उल्लङ्घन गर्ने गराउने गरी हामी यो काम गर्दैनौँ, राजनीतिक सहभागिता कम हुन्छ, व्यावसायिक सहभागिता बढी हुन्छ भनेर कन्भिन्स गरेपछि निर्वाचन आयोगको आचार संहिता हेर्ने आयुक्तको नेतृत्वमा रहेको समितिले सूक्ष्म रूपमा विश्लेषण गरेर बुटवल उद्योगसँग आगामी साधारणसभा तथा अधिवेशन गर्न अनुमति दिएको पत्र हामीले जिल्ला प्रशासन कार्यालयमा, इलाका प्रहरी कार्यालयमा, इलाका प्रशासन कार्यालयमा, इलाका भनौँ न जिल्ला निर्वाचन अधिको कार्यालयमा समेत पेस गरेपछि हाम्रो यो साधारणसभा तथा अधिवेशन हुने नि सुनिश्चित। जस्तै हरिजी एउटा कुरा मलाई जोड्न मन लाग्यो, तपाईँहरू यही समयमा चुनाव नगरेर देशको चुनाव भइसकेपछि एक डेढ महिनापछि चुनाव गर्दा फरक पर्ने विषय केही थियो र? यो आम समुदायले बुझ्न चाहन्छ। यस्तो तपाईँले भनेको कुरा जेन कुरा हो, सबै कुराको समय हुन्छ। हामी 3 वर्ष कार्यकालका लागि 71 साल असोजमा निर्वाचित भएका प्रतिनिधि हौँ, व्यावसायिक प्रतिनिधि हौँ। हाम्रो समयावधि असोज मसान्तसम्मकै हो। पास्नीको समय हुन्छ, 2 महिनापछि पास्नी सार्यो भने सर्दैन। कतिपय संस्थाका साथीहरूले, अगुवाहरूले आफ्नो समयावधि केही थप्न भए पनि हुन्थ्यो भने कहीँ कतै अन्तर कुन्तरमा भएको पनि हुनसक्छ, अथवा अरू तयारी पुरा भए नभएको पनि हुनसक्छन्। सँगसँगै यो आफ्नो संस्थाको चुनावले सङ्घीय र प्रदेश सभाको चुनावलाई पार्ने प्रभावको जोडघटा पनि गरेको हुनसक्छ। तर हामी यी सबैबाट मुक्त छौँ, हामी यी सबैबाट मुक्त छौँ। तोकिएको समयमा चुनाव हुनुपर्छ। जसरी सरकारका लान्ने ऋषिहरूले महाचुनाव भन्नुहोस्, आम चुनावको बारेमा डिफेन्स ल्याएर कुरा गर्नुहुन्छ, प्रतिरक्षात्मक हिसाबले कुरा गर्नुहुन्छ, हामी पनि बुटु उद्यमसँगको समयावधि एक दिन पनि हामी बढी बस्न चाहन्नौँ। हाम्रो अध्यक्ष महेशान सिंहको नेतृत्वमा रहेको टिम एक दिन पनि थप कार्यकाललाई बोझ बन्न सक्दैनौँ, अर्को कार्यकाल कट्न सक्दैनौँ। समयमै चुनाव कानुन र विधिले रोक्दासम्म हामी रोक्छौँ नै, तर जसले अनुमति दियो, अनुमति दिने निकालिदिएपछि हामी यसमा फेरि अन्य बहानाबाजी गरेर आफ्नो उम्मेदवारी अथवा आफ्नो पदीय जिम्मेवारीलाई लम्बाउन चाहन्नौँ। समयमा चुनाव हुँदाखेरि, समयमा नेतृत्व जानुहुँदाखेरि यस क्षेत्रका उद्योगी व्यवसायीहरू, यस क्षेत्रको पूर्वाधार विकास र बुटवल उद्योग एउटा निजी क्षेत्रको अग्रणी र अगुवाई गर्ने संस्था यसरी लबिङ गर्ने कुराले समेत सकारात्मक प्रभाव पार्ने हुँदा समयमै निर्वाचन हुन्छ भन्ने कुरामा हामीलाई कन्फिडेन्स थियो। र हामीले निर्वाचन आयोगमा जुन कुरालाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ, उहाँहरूले त्यो कुरामा चित्त बुझ्नु, समयमा निर्वाचन हुँदैछ। यसले यहाँका बुटुलका स्थानीय उद्योगी व्यवसायहरूलाई पनि ऊर्जा प्रदान गरेको छ। वास्तवमा उद्योग व्यवसाय मात्र यस्तो संस्था जसले भनेका बेलामा जे बोल्यो त्यही गर्छ, लोभ लालच छैन, मोह छैन। हामी समय दिन नसकेर होइन, हामी फेरि नयाँ कार्यकालको लागि हामी तयारी गरिरहेको छौँ, समय नभएर पनि होइन। तर समयमै एउटा स्टेसनबाट झर्ने र एउटा स्टेसनबाट चढ्ने जुन टाइम ब्यारियर छ, टाइमै गर भन्ने कुरा हो। यसले समग्रतामा हेर्दाखेरि एउटा उत्साह उमङ्गता छाएको छ साथीहरू बिचमा। कतिपय चुनावी स्वस्थ प्रतिस्पर्धाका कुरा पनि आइरहेका छन्, यसले बजारलाई चलायमान गर्ने कुरामा बल पुऱ्याएको छ। समग्रमा हेर्दाखेरि तपाईँले भने जस्तो एक डेढ महिनापछि साह्रै पनि हुन्थ्यो, साह्रै पनि हुने गरे पनि हुने कुरा होइन, हामी गर्ने मान्छे हो। यसो गरेको भए पनि हुन्थ्यो, उसो गरेको पनि भने त हामी गर्ने मान्छे हौँ, यसो गर्नपर्छ भन्ने मान्छे हो। त्यसमा हामी हुन्थ्यो भने होइन, हुन्छ भन्ने आज भोलि होइन, आजका कुरा गर्ने भावनाले हामीले चुनाव सार्ने भन्दा गर्नेतिर हाम्रो ध्यान दृष्टि गरेर हामी त्यसको अन्तिम तयारी गरिसक्यौँ। अब म तपाईँसँगै केन्द्रित रहेर प्रश्न गर्न चाहे, एउटा लामो इतिहास बोकेको उद्योग वाणिज्य सङ्घमा, बुढेल उद्योग वाणिज्य सङ्घमा, जसले कृषि मेला पटक पटक गराएर छुट्टै खालको चेतना जागृत गर्नेदेखि लिएर बडो कर्म गरे, कर्मशील व्यक्तिको रूपमा चिनिन्छन् खेमामा, मैले सोच्दाखेरि त आजभन्दा 10 वर्ष अगाडि नै अध्यक्ष हुनुपर्ने व्यक्ति नै हो भन्छन् बजारमा, त्यो खालको चर्चा पनि छ। तपाईँ खेम हमालकै नेतृत्वमा अहिले चुनावी मैदानमा हुनुहुन्छ, त्यो चुनावी प्रचार प्रसार गर्न जाँदाखेरि व्यवसायीहरू के भन्छन्? हामी प्रचार प्रसारमा बजारभित्र अथवा हाम्रा मतदाता भनौँ अथवा हाम्रा सदस्य परिषदमा जाँदाखेरि उहाँको जुन हार्दिक प्रयास छ, हामीले अर्पण गरेको समय र प्रदान गरेको विचारबाट उहाँ प्रभावित हुनुहुन्छ। कुशल नेतृत्वकर्ताको रूपमा हाम्रो अगुवाईमा अथवा हाम्रो नेतृत्वमा रहेको खेमामाल भन्नुहोस् अथवा यस हाम्रा पूर्वज अग्रजहरू, पूर्वाध्यक्षहरूको जुन टिम छ,
त्यसले समग्र बुटुका उद्योगमा एउटा उत्साह थपेको छ अहिले पनि यसलाई कुनै रूपमा हामीले व्यावसायिक र गैर राजनीतिक संगठन भन्दा भन्दै पनि कतिपय पार्टी र पार्टी नजिकका मान्छेहरूले यसलाई जसरी प्रयोग गर्ने प्रयास गरेका छन् त्योप्रति व्यवसायहरूको असाध्यै घृणा छ. हरेक ठाउँमा राजनीति, पुलामा राजनीति, पानीमा राजनीति, टोलमा राजनीति, टोल विकास संस्थामा राजनीति, सहकारीमा राजनीति, अब गर्दा गर्दै बुटो उद्यमसँग पनि दलगत राजनीतिको प्रवेश गर्ने कुरा कि मार्फत स्वीकार्य छैन. सबै साथीहरूले यही कुरा मैले जोड्न चाहिँ समय र विचार दिन सक्ने, परेको बेलामा पैसा दिन सक्ने, आफ्नो खत्तीको खर्च गरेर व्यवसायिकका पछि लागेर हिँड्न सक्ने मान्छे जरुरी छ भनेर माग भन्नुभएको छ र उहाँहरूको सबैको साथ समर्थन र समीपता हामीप्रति छ भने मलाई लाग्छ. पछिल्ला घटनाक्रमहरूले बुटो उद्यमसँग र बुटो यसको कार्यक्षेत्रमा पर्ने उद्योगी व्यवसायहरूले जुन स्थानीय प्रशासन, राष्ट्र प्रशासन, कर प्रशासन र अरू व्यावसायिक संस्थासँगको सहकार्यमा उद्यमसँगको सहस्य हुनका नाता जुन गर्व गर्ने परिस्थितिको हामीले सिर्जना गरेका छौँ, हाम्रो अग्रणले सिर्जना गर्नुभएको छ, त्यसले गर्दाखेरि बुटुलको बजार, बुटुलकामा क्रियाशील व्यवसायहरू, यहाँ भएका अन्य व्यावसायिक संस्थाहरू सबैले हाम्रो भन्नुहोस् न अहिले खेमावारमा रहेको एउटा समूह अथवा टिम, हामीले जसलाई हामीले एउटा नारा पनि छ समृद्धि र सहकार्य सँगसँगै भनेका छौँ, यो समूहका साथीहरूप्रति चिनेका फेस छन्, जिम्मेवारी बोध गरेका मान्छे छन्, लामो अनुभव भएका मान्छे छन्, प्रारम्भिक रूपमा त मैले भन्नु न एउटा डक्टरलाई हेर्न सक्नुहुन्छ, भर्खर एमडी गरेको डक्टरको क्षमता र एमडी गरेर 20 वर्ष अभ्यास गरेको डक्टर बिचको तुलना के हुन्छ. प्रारम्भिक रूपमा कानुनले एकता बराबर तोक्ला तर अनुभवको हिसाब कसले गर्छ. ती मतदाताहरू, ती डक्टरको सन्दर्भमा, ती बिरामीहरू चुनावको सन्दर्भमा ती मतदाताहरूले यसको निरूपण गर्ने हो, यसको न्याय दिने हो, उहाँहरूले विभेद प्रयोग गर्ने हो. त्यसमा कतिपय त मैले देख्नुहुन्छ समूहगत रूपमा प्रचारमा आएको छ, सामाजिक सञ्जालमा देखिएको छ, औपचारिक रूपमा उनीहरू दर्ता गर्ने समय छ, 25 गते 5 बजे पछि मात्र छ औपचारिक रूपमा चुनावी प्रक्रिया सुरु हुन्छ. तर अहिले बजारमा जुन किसिमको सामाजिक सञ्जाल र अन्य पत्र पत्रिकामा जे आइरहेछ त्यसले समूहगत रूपमा चुनावी प्रतिस्पर्धा हुन देखिन्छ. तपाईँले अनुहार हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कसलाई अफार गर्दाखेरि को उपस्थित भएको थियो, हिजो सजिलो हुँदाखेरि कहाँ थिए, उठु बुटु देखेको स्वास्थ्य लागेको कति वर्ष भयो. यी सबै यसलाईसित मैले यहाँ बसेर गर्ने भन्दा पनि हरेक मतदाताले, हरेक व्यवसायीले आफ्नो घर घरमा गएर गुणा गर्नुभएको छ, जोडो गर्नुहोस् छ, घटाउ गर्नुभएको छ, हिसाब राख्नुहोस् छ, मलाई थाहा छ. त्यसमा अबको चुनाव विधि र पद्धतिसँग लैजाने उद्योगसँग हुने अथवा सोझो राजनीतिक हस्तक्षेपबाट सञ्चालन हुने उद्योगसँग हुने दुईवटा कुरा हुनु. तपाईँले बुटमा अरू पनि संस्था देख्नुहुन्छ, पार्टी कार्यालय निर्णय गरेर संस्थामा डमी पठाउने गरी निर्णय गरिन्छ. हामी मात्र यस्तो संस्था हौँ अहिले पनि वैचारिक रूपमा तपाईँको एउटा मत होला, मेरो एउटा मत होला, अर्काको कसैको अर्को मत होला, हामी हाम्रा पूर्व अध्यक्षहरू, हाम्रा कार्य समितिका साथीहरू, हाम्रा अगुवा पूर्व अध्यक्ष भन्नुहोस्, पूर्व पदाधिकारी भन्नुहोस्, सचिवहरू, हामी हाम्रो नीतिको चयन हामी आफै गर्छौँ. कसैले पराजित गरेको उम्मेदवारलाई हाम्रो मान्न पनि जरुरी छैन. त्यसमा उद्योग वाणिज्यसँग स्वाधीनताको लडाइँमा, सम्पूर्णताको लडाइँमा, सम्पूर्णताको लडाइँमा राज्यको मात्रै सम्पूर्णता हुन्न, संस्थाको पनि सम्पूर्णता हुन्छ. उद्योग वाणिज्यसँगको नेतृत्व उद्योगी व्यवसायीहरूले, प्रोफेसनल मान्छेले, व्यावसायिक मान्छेले गर्ने अथवा राजनीतिको आड लिएर सञ्चालन गर्ने, राजनीतिको जनवर्गीय सञ्चालन गर्ने मान्छेले नेतृत्व गर्ने कुरा मैले अब बुझ्न चाहेँ. हरिजी, बुटुल उद्योग वाणिज्य सङ्घमा राजनीति घुस्दैछ यहाँको अभिव्यक्ति मैले बुझेँ. आज त्यसको सदस्यता लिएर मानिसहरू चलखेल गर्न किन खोजिरहेछन्? तपाईँ वास्तविकता के बुझ्नुहुन्छ, के देख्नु भएको छ? यो सत्यता अब जनताको बिचमा तपाईँ दिने बेला आयो. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बुटुल उद्यमको जुन रिकगनाइजेसन छ, सरकारका लाइनेसनले उद्यमशालालाई जुन रूपमा हेर्छन् यसको महत्त्व बुझ्दै गए सबै राजनीतिक दलहरूले, सबै व्यावसायिक संस्थाहरूले. अहिले देखिँदैछ आफूले स्थापना गरेको हुर्काएको संस्थालाई चटक्क छोडेर अर्को संस्थातिर आँखा गाडिँदैछ. आफ्नो कताको थाहा छैन, आफ्नोमा को आयो को आयो को आएन हिसाब छैन, तर त्यहाँ को गयो को गएन, त्यो को आयो को आएन र हिसाब राखिँदैछ. त्यो असल नियतले उद्योग वाणिज्यको विरासतलाई बचाउने गरी होइन, राजनीतिक रूपमा यसलाई उपयोग गर्ने गरी त्यसको
फन्डा रचिँदैछ यहाँ हरेक उद्योगी व्यवसायहरू यो कुरामा सचेत हुनुहुन्छ सचेत मतदाताले दिएको अभिमत हामी सबैका लागि स्वीकार्य छ हाम्रो एउटा मात्रै दलिल के हो भने उद्योगवाड समूहमा मैले निवेदन गरेको टेक्निकली डाक्टर साहबको मैले उदाहरण दिएँ भर्खर सर्टिफिकेट प्राप्त गरेको डाक्टर र बिसौँ वर्ष अनुभवहरू प्राप्त गरेको डाक्टर बिचको जुन तुलना हुन्छ नेतृत्वमा आएका हाम्रा साथीहरू जो हुनुहुन्छ अध्यक्षदेखि सहसभाका पदाधिकारी साथीहरू कोही वस्तुको समितिमा अनुभव प्राप्त गर्नुभएको छ कोही कार्यसमितिमा अनुभव गर्नुहुन्छ कोही पदाधिकारीमा हुनुहुन्छ लामो समयदेखि बुटल उद्योगसँगका आन्तरिक गतिविधिमा सक्रिय भएर भएका साथीहरू टिममा हुनुहुन्छ भन्नुभन्दा उता कोही छैन भनेर होइन उता पनि हुनुहुन्छ मैले यहाँसँग पटक पटक विश्लेषणात्मक गफ पनि गर्ने गरेका छु विगतका दिनहरूमा यी विभिन्न उद्योगिक व्यवसायीहरूको सङ्घ सङ्गठन मात्र होइन अन्य सङ्घ सङ्गठनमा पनि राजनीतिक गन्ध अलि बढी भेटिन्छ यस्तो परिस्थिति सृजना भयो भने ती संस्थाहरू कतातिर जाला यसलाई रोक्नका निम्ति के भूमिका खेल्नुपर्छ यो निष्ठा बिनाको नेतृत्व निर्माण गरिँदैछ राजनीतिक तहबाट व्यावसायिक संस्थाहरूमा निष्ठा बिनाको नेतृत्व जब तय हुन्छ तब राजनीतिले यसमा आफ्नो प्रभाव बढ्दै जान्छ र यो संस्था निकम्मा हुन्छ राजनीति हाबी हुन्छ संस्थाको प्रभावकारिता हराउँदै जान्छ व्यावसायिक संस्थाहरूले आफ्नो पेसागत मर्यादाभित्र गएर व्यवसायका समस्या र त्यसका समाधानको उपायको बारेमा नीतिगत र वैचारिक बहस गर्ने भन्दा दलीय राजनीतिमा कसको प्रभाव त्यो संस्थामा पार्ने भन्ने कुराको जब यस चलखेल हुन्छ त संस्था कमजोर हुँदै जान्छन् यो यसको मुख्य कारण भनेको निष्ठा बिनाको नेतृत्व निष्ठासहितको नेतृत्व भन्नु न अहिले तपाईँले देख्नुहुन्छ बिसौँ पच्चिसौँ वर्ष व्यापार गरेका मान्छेले नेतृत्व गर्नु र भर्खर दुई महिना चार महिना दस महिना एक वर्ष प्राविधिक रूपमा कानुनी प्रक्रिया पुरा गरेका मान्छेले नेतृत्व गर्नुमा के अन्तर हुन्छ त्यो स्वाभाविक रूपमा सबैले आकलन गर्न सक्नुहुन्छ त्यसमा हामीले भन्दै गरेका छौँ अनुभव र योग्यता नेतृत्वको लागि अपरिहार्य कुरा हो सँगै सँगसँगै समय र विचार एउटा व्यवसायलाई समस्या पऱ्यो हाम्रा व्यवसायका समस्या आआफ्ना समस्या छन् कर राजस्व प्रशासन स्थानीय प्रशासन नगरपालिका समस्या पर्छ फोन गर्दाखेरि फोन उठाउँदैन उठाइहाले व्यस्त छु भन्छ भ्याउँदैन भन्छ त्यो नेतृत्व जरुरी छैन जनतन पछि लाएर जान्छ डिफेन्स ल्याएर व्यवसायको पक्षमा एडभोकेस गर्न सक्दैन कानुनको प्रतिरक्षात्मक रूपमा व्याख्या गर्न सक्दैन त्यस नेतृत्वको काम छैन हामी भन्दैछौँ विचार र समय जसले दिन सक्छ उसले नेतृत्व लिनुपर्छ यी व्यवसायहरू आजको मात्रै समस्या होइन बुटुका व्यवसायहरूले धेरैचोटि आन्दोलन व्यावसायिक सुरक्षाको माग गर्दै व्यावसायिक मैत्री वातावरणको माग गर्दै धेरैचोटि आन्दोलन र बन्दका कुरा गरेका छन् अहिले देख्नुहुन्छ पछिल्लो सात आठ वर्षमा देख्नुहुन्छ व्यवसायका कारणले व्यवसाय व्यवसायका असन्तुष्टिका कारणले बुटुलमा कहाँ अवरोध भएको छ त्यसको व्यवस्थापन कसले गरेका छ बाहिर बसेर चित्ताउन सजिलो हुन्छ भित्र बसेर व्यवस्थापन गर्ने कुरो गाह्रो हो यहाँका अरू अन्य संस्थासँग यहाँको राज्यका निकायहरूसँग यहाँका स्थानीय तहसँग यसलाई समन्वय गर्ने कुरा समन्वयकारी भूमिका निर्वाह गर्ने कुरा बडो गाह्रो कुरो यो फेरि असल र पवित्र भावनाले जन्मिएको संस्था हेर्नु तपाईँले सुरुमा विषयमा भन्नुभएको थियो अहिलेको बुटुल हाई स्कुलमा आठ सालमा सरकारले स्वीकृति दिइसकेपछि शिक्षकलाई तलब खुवाउन सरकारले विद्यालयको स्वीकृति दियो तर दरबन्दी दिएन दरबन्दीमा निजी क्षेत्रबाट शिक्षक राख्नु पऱ्यो निजी क्षेत्रबाट शिक्षक राख्दाखेरि त्यसलाई त तलब चाहियो त्यस बेला तिस पैँतिस चालिस पचास जति रुपियाँ दिनु पऱ्यो तलब दिँदाखेरि पनि तलब दिने समूहले दिनुपर्ने एकले कसले दिने अनि बुटुलमा रहेका तत्कालीन उद्योगी व्यवसायीहरूले एउटा संस्था गठन गर्ने बुटुल व्यापार मण्डल भनेर त्यही बुटुल व्यापार मण्डल जुन नौ सालमा तदर समिति गठन भएको बुटुल व्यापार मण्डल दस सालमा सरकारी निकायमा दर्ता हुँदै अहिले बुटुल उद्योगको रूपमा छ यस्तो असल र पवित्र भावनाले जन्मिएको संस्थामा अनावश्यक रूपमा जुन खालको राजनीतिक वितण्डा मचाउने प्रयास गरिँदैछ त्यसले बुटुलको भविष्य राम्रो देख्दैन अहिले हेर्नुहुन्छ बुटुल उद्योगको गौरवशाली इतिहास चाहे त्यो लुम्बिनी वाणिज्य क्याम्पसमा जानुहोस् चाहे आमदारीसँग जानुहोस् चाहे लुम्बिनी अन्तर्राष्ट्रको परिस्थिति कक्षातिर जानुहोस् अथवा बुटुल भूमि क्याम्पसको विज्ञान भवनमा जानुहोस् लाइन्स आँखा अस्पताल जानुहोस् अहिले हाम्रो शब्दागिरीमा छ त्यहाँ जानुहोस् कहाँ छैन बुटुल उद्योग हरेक ठाउँमा बुटुल उद्योग छ यसको प्रसिद्धि यसको ख्यातिलाई देखेर आँखा त एउटा वयस्क भएको युवक युवती कसको नजर लाग्दैन
सुन्दर फुलप्रति कसको नजर लाग्दैन, यो नजर लाउने कुरा हुन प्राप्ति सबैले गर्न सक्दैनन्, आशा राख्ने एउटा कुरा हो, अपेक्षा राख्ने कुरा एउटा हो, प्राप्ति फरक कुरा हो। त्यहाँ असल नियत जो उद्यमशीलभित्र आउनु भएको छ, स्वास्थ्य लिनु भएको छ, नेतृत्वलाई बल गर्नु छ, उहाँ आज नआए भोलि आउनुहुन्छ, भोलि नआए पर्सि आउनुहुन्छ। तर संस्थालाई सकारात्मक रूपमा हेर्ने नजरका साथ भित्र पर्नु पस्नु भएको छ भने, यदि यसलाई राजनीतिक क्रियास्थलको रूपमा विकास गर्ने कोही कति सोच छ भने, यहाँका उद्योगी व्यवसायहरूले उहाँहरूलाई अथवा जसले राजनीतिक रूप क्रियास्थलको रूपमा प्रयोग गर्ने प्रयास गर्नुहुन्छ, उहाँलाई यहाँ मात्रै होइन अन्य ठाउँमा पनि उहाँहरूलाई तिरस्कार गर्नुपर्ने र अवस्था छ। त्यसमा यो समग्रतामा हेर्दाखेरि बुटुल उद्योगको नेतृत्व अनुभव खारिएका, समय दिन सक्ने, विचार दिन सक्ने, सबैलाई समेटेर लैजान सक्ने, यहाँका राजनीतिक पार्टीसँग, यहाँका राजनीतिक अन्य दबाब समूहहरूसँग, यहाँका अन्य सङ्घ संस्थाहरूसँग, यहाँका सरकारी लाइनहरूसँग समन्वय गर्न सक्ने समन्वयकारी भूमिका हो। हामी निजी क्षेत्रका मान्छेको हामी कानुन लगाउन सक्दैन, कानुनको पालना गर्ने मान्छे हो, तर कानुनको पालना गर्दाखेरि पनि कानुनको पालना गर्दाखेरि पनि प्रभावको विश्लेषण गरेर त्यसको सहजीकरण गर्न सक्छौँ हामी। त्यो क्षमताको विकास हामीभित्र छ कि छैन, कुन टिममा छ? एकचोटि हेर्नुहोस् न, एकचोटि चिना फर्काउनुहोस् त तपाईँहरूले, फर्काउनुहोस् चिना हाम्रो खेम हवालको टिममा रहेका वरिष्ठ उपास छ, उद्योग उपास छ, वाणिज्य उपास छ, महासचिव कोषा छ, सचिवको चिना फर्काउनुहोस्। अर्को समूहमा रहेका आइन दाइहरू हुनुहुन्छ, उहाँहरूको पनि चिना फर्काउनुहोस्, एकचोटि हेर्नुहोस् न चिना, कम्पेयर गर्नुहोस्, विश्लेषण गर्नुहोस् भने गर्नुहोस् विश्लेषण। हामी कसैलाई लाग्ने होइन, हामी त हात जोड्ने हो। आज हामी तपाईँको घर आँगनमा हात जोडिदिएका छौँ, मत मागेका छौँ, मन मागेका छौँ, हामीले प्रतिबद्धता गरेका छौँ। तपाईँलाई अप्ठ्यारो परेको बेला समय छैन भन्ने छैन, पैसा छैन भन्ने छैन, गएर रुजेको बिरादै गएर निरीह भएर कहीँ उभिएर साँची बस्ने छैन। तपाईँको पक्षमा स्पष्ट त तपाईँको प्रतिबद्धताको रूपमा कानुनको पालना गर्ने गर्ने शर्तमा तपाईँको पक्ष उभिन्छ भनेर सबैसँग प्रतिबद्धता व्यक्त गरेका छौँ। एजेन्डामा बहस गरौँ, आउनुहोस्, एजेन्डाका लागि हामी नेतृत्वको दाबी गरौँ, कसैको प्रोग्रामका लागि हामी कसैको भनौँ न एउटा डोमी भएर प्रस्तुत नहुँ। यही कुरा बुझ्न खोजिरहेको छु म, 23 अधिवेशनमा हामी प्रवेश गर्दैछौँ, प्रत्येक अधिवेशनमा त्यसको नेतृत्व गर्ने र नेतृत्वसँगै रहेकाहरूले कुनै न कुनै एजेन्डा बोकेर व्यवसायको बिचमा जाने गर्छन्। अब यहाँ वास्तवमा बुटवल उद्योग वाणिज्य सङ्घसँग राम्रोसँग निकट मात्र होइन, त्यो संस्थालाई अगाडि लैजानका लागि पछिल्लो पुस्तामा राम्रो भूमिका खेलेको युवाको रूपमा परिचित हुनुहुन्छ। के छ अहिले व्यवसायको बिचमा हामीले व्यवसायको मन छुने एजेन्डा र भोलि कार्यान्वयन गर्ने विषय के हो? ठ्याक्कै छोटो एउटै शब्दमा छ, हामीले भनेका छौँ समृद्धि र सहकार्य सँगसँगै। समृद्धि भनेको के हो? आर्थिक रूपमा समृद्ध भने, सहर समृद्ध भने, सहरभित्रका व्यवसाय समृद्ध भने, सहरभित्रका बासिन्दा समृद्ध भने, समग्रमा देश समृद्धितिर लाग्ने भन्ने कुरा हो। सहकार्य कोसँग गर्ने? यहाँका व्यवसाय सङ्घ संस्थासँग गर्ने, यहाँका स्थानीय तहसँग गर्ने, चाहे गाउँपालिका हुन्, चाहे नगरपालिका हुन्, चाहे हाम्रो उपमहानगरपालिका होस्, यहाँका सञ्चार गृहसँग सहकार्य गर्ने, यहाँका अन्य व्यवसायिक संस्थाहरूसँग सहकार्य गर्ने। यो समग्रतामा हेर्दाखेरि बुटुलको पूर्वाधार विकास र यसले लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि, लगानी भित्रनका लागि बुटुलको सेरोफेरोमा हामीले प्रस्ताव गरेको मतिपुर औद्योगिक क्षेत्र जो हाम्रो ड्रिम प्रोजेक्ट बुटुल उद्योगसँग अहिले त सरकारले कार्यान्वयनको फेजमा गइसकेको छ, त्यसको शीघ्रातिशीघ्र कार्यान्वयनको कुरा गरिरहेका छौँ हामीले। हामीले बुटुललाई वार्षिक रूपमा एउटा मेला होइन, वार्षिक एउटा भनौँ न होली मिलन कार्यक्रम जस्तो वर्ष वर्षमा आउने कार्यक्रम होइन, हरेक महिना एकादशीतिर औँसी जस्तो, पूर्णिमा जस्तो, हरेक पन्ध्र दिनमा आउने तिथि जस्तो हामीले बुटुललाई मेलामै गरौँ भनेर भनेका छौँ। अहिले पनि तपाईँ देख्नुहुन्छ बुटु उद्योगमा जुत्ता मेला, मोबाइल मेला, स्पेसिफिक मेला हुन्, कतिपय इभेन्ट बेसिसका दसैँ बजार, अहिले पनि हाम्रो 23 वर्षसम्म दसैँ बजार न निरन्तर रूपमा छ। सङ्घ संस्था धेरै हुनुहुन्छ, उद्देश्य सबैका उस्तै छन्, गतिविधि तपाईँले देख्नुहुन्छ नि त, त्यसमा क्रियाशीलता देख्नुहुन्छ। त्यसैले लाग्नपर्छ, समय दिनुपर्छ, क्रिएसन हुनुपर्छ। त्यो नृत्य कसले गर्छ? जसले क्रिएसन गर्छ, जसले समय दिन्छ, जसले संस्थामा हुँदा नहुँदा सरछापर खोजेर पनि चलाउन सक्छ, त्यस्ता नृत्य गर्ने। त्यसमा हाम्रो अबको मिसन, अबको नारा भनेको समृद्धि र सहकार्य सँगसँगै हो। हामीले पहिले सुन्थ्यौँ नेपालको आर्थिक राजधानी विराटनगर भनेर, पछिल्लो चरणमा सुन्यौँ आर्थिक राजधानी वीरगन्ज भनेर, अहिले पछिल्लो रिसेन्टली
अहिले को दुई तीन पांच वर्ष को भित्र को हमें डेटा हेने वाले बुट रूपंदे जिला यो जिला देश को आर्थिक आरोप ठूल हिस्सा इसलिए ओगटी रह इसको व्यवस्थापन कसरी इस कुशल नेतृत्व जरूरी तो नेतृत्व हमी दिन सकता हमला विश्वास हमीस अनुभव हमीसंग आत्मविश्वास हमीसंग सबसंग स्वागत करने क्षमता तेस कारण अब बुटवास को नेतृत्व समृद्धि और सहकार का लगी अग्रज को सम्मान का लगी व्यावसायिक समावेशता को लगी जातीयता का कुरा गर्दैनौ धर्म का कुरा गर्दैनौ लिंग का कुरा गर्दैनौ व्यावसायिक सहभागिता का कुरा गर्छौ हामीले समावेशता का कुरा गर्छौ एउटी पेशा व्यवसाय का मान्छे को मात्र बुटवा उद्यमसँग हाबी नहोस् हर एक क्षेत्र का मान्छे बुटवा उद्यमसँग आऊ कार्यक्षेत्र आउने साथीहरु सबै क्षेत्र का मोटर पार्ट्सबाट आओस् फेन्सीबाट आओस् कपडाबाट आओस् किताबबाट आओस् लिकर्सबाट आओस् डिलरबाट आओस् त्यो चाहन्छौँ हामीले व्यावसायिक समावेशता चाहन्छौँ कतिपय मान्छेले दुर्गन्धित कुरा गर्छन् जातीयताका कुरा गर्छन् लिङ्गका कुरा गर्छन् धर्मका कुरा गर्छन् त्योप्रति हामीलाई सरकार छैन हामी शुद्ध व्यवसायको आचरण शुद्ध संस्थाको धारणा यसमा व्यक्तिगत रूपमा कसैसँग केही छैन तर जो बुटुल उद्यासँग हेर्नुहुन्छ सो जनताले हेर्नुहोस् कोर्के नजरले बुटुल उद्यासँग हेर्नु भने तपाईँको नजर त्यही हेरेर घुम्छ ठिक छ अब हरिजी समय हामीसँग धेरै बाँकी छैन यहाँहरूले गरेको सकारात्मक कामको मूल्याङ्कन गरेर अबको केही दिनमै व्यवसायहरूले यहाँलाई मत जाहेर गर्दैछ यी महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेरिराख्नु भएको छ जो तपाईँकै निम्ति तपाईँकै टिमका निम्ति भोट हाल्नका लागि सायद आतुर पनि हुनुहुन्छ र आम व्यवसाय जो मतदाताको रूपमा उभिँदै हुनुहुन्छ यहाँले के आह्वान गर्नुहुन्छ र अन्त्यमा के भन्नुहुन्छ हाम्रा उद्योगी व्यवसायीहरू हाम्रा लागि देवता छोरा हुनुहुन्छ सम्मानित हुनुहुन्छ उहाँहरूका पूर्णि पात्रको रूपमा हामीले अहिलेसम्म जे जति गर्न सक्यौँ हाम्रो तर्फबाट व्यावसायिक उन्नयन व्यवसाय विविधीकरण व्यवसायको सशक्तिकरण स्थानीय आर्थिक विकास पूर्वाधार निर्माण र बुटुल उद्यमसँग र यसको सेरफेरमा रहेका अन्य सङ्घ संस्थाहरूसँगको सहकार्य यी सबै कुरामा हामीले के गर्न सक्यौँ तपाईँको नजरमा छ हामी झुक्काउने कुरा गर्दैनौँ तपसिलका कुराहरू राजनीतिक पार्टीहरूले चुनावमा घोषणापत्र जारी गरे जस्तै यो पनि गर्छौँ ऊ पनि गर्छौँ भने हामीले फन्डा पेस गर्दैनौँ तथ्यगत रूपमा हामीले आह्वान गर्छौँ अहिलेसम्म बुटु उद्यमसँगको इतिहास गौरवशाली इतिहास छ हामीले प्रस्ताव गरेका विगतका वर्षहरूमा विगतका साधारण सभाहरूबाट विगतका अधिवेशनहरूबाट प्रस्ताव गरेका प्रस्तावहरू कतिपय कार्यान्वयनमा आइसकेका छन् धेरै प्रस्तावहरू जसले बुटुलको पूर्वाधार विकासमा बुटुलको व्यावसायिक विविधीकरणमा व्यावसायिक विशिष्टीकरणमा ठुलो महत्त्व राख्छ ती कार्यान्वयन आउन सकेका छैनन् त्यसको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो टिम खेमामालको नेतृत्वमा रहेको समृद्धि र सहकार्यका लागि क्रियाशील टिम निरन्तर रूपमा लाग्नेछ निरन्तर रूपमा हामी यसको पक्षमा आउनेछौँ र तपाईँ व्यक्तिगत रूपमा भन्दाखेरि तपाईँहरूको व्यावसायिक प्रतिष्ठानमा हुने यता कता कर रहस्यका समस्या भन्सारका समस्या स्थानीय प्रशासनका समस्या र व्यवसाय बिचका समस्याको सहजीकरण गर्ने कुरा पनि हामी एकदम तयार छौँ समय र विचार हामी दिन्छौँ तपाईँ हामीलाई मत दिनुहोस् मेरो आग्रह थियो महत्त्वपूर्ण समय दिनुभयो चुनाव जित्नुहोस् सबै समूहलाई जिताउनुहोस् त्यसपछि म पुनः तपाईँसँग अन्तर्वार्ता गर्नेछु समय र अवसरका लागि बुद्ध सामुदायिक टेलिभिजन र खास गरी खेमराज रेग्मीजी जो मेरो अनन्य मित्र पनि हुनुहुन्छ र मोसन मिल्ने मान्छे हुनुहुन्छ तपाईँलाई पनि विशेष धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका महासचिव र अब अधिवेशनमा वाणिज्य उपाध्यक्षमा उम्मेदवारी दिनुभएका होनहार युवा जसलाई व्यवसायीहरूको मर्का व्यवसायीहरूको पीडा व्यवसायका समस्या कसरी समाधान गर्ने राम्रोसँग जानकारी छ उहाँसँग मैले कुराकानी गरेँ हरि अर्याल उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार